तपाईँको महत्त्व बुझेरै हो 70 वटा क्लास हुन्छन् भनेर भर्ना गरेको तपाईहरुलाई 300 क्लास जति दिने समयको महत्त्व बुझेर हो है समयको महत्त्व नबुझेका भए 70 पिरियडमा ट्याक्क गनेर छोडिन्थ्यो ल साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान यहाँबाट एउटा प्रश्न आउँछ यहाँबाट एउटा प्रश्न आउँछ तपाईहरुले पहिला सुरुमा यहाँमा जान्छु यो कम्प्युटर नीति 1950 बाट सुरु भयो यो सन् 1950 बाट कम्प्युटर नीति सुरु भयो सन् 1950 बाट कम्प्युटर नीति सुरु भएको तपाईहरु यो जान्नुस् पहिला नोरवर्ट विनरले हो यो गरेका कसले भने नोरवर्ट विनरले यो 1950 बाट कम्प्युटर नीति सुरु भएको सुरुवातकर्ता हुन् नोरवर्ट विनरले सुरुवात गरेका हुन् यसलाई सुरुमा तपाईले यो बुझ्नु पर्यो अब यसले सुरु गरेका हुन् अब साइबर अपराध भन्नाले के बुझिन्छ भन्ने कुरा पनि जान्नु पर्यो तपाईले 1950 बाट सुरु गरेको यो साइबर अपराध के सम्बन्धी छ त साइबर अपराध 1950 बाट कम्प्युटर नीति सुरु भएको के सम्बन्धी साइबर अपराध सम्बन्धी अब साइबर अपराध भनेको के हो भनेर बुझ्नु पर्यो साइबर अपराधलाई विद्युतीय अपराध पनि भनिन्छ हामीले हो कम्प्युटर वा कम्प्युटर सम्बन्धित उपकरणहरू हो या उपकरणहरूको मद्दतबाट गरिने अपराध अथवा कम्प्युटर इन्टरनेट सामाजिक सञ्जाल र अन्य विद्युतीय उपकरणको माध्यमबाट कम्प्युटर इन्टरनेट सामाजिक सञ्जाल र अन्य विद्युतीय उपकरणका माध्यमबाट गरिने अपराध यसलाई हामीले भनिन्छ साइबर क्राइम साइबर अपराध भन्छ यसलाई के भन्छ रे साइबर अपराध भन्छ यसलाई भनेर बुझ्नु साइबर अपराध भित्र के पर्छन् त अब हो साइबर क्राइम भित्र के पर्छन् त साइबर क्राइम भित्र के पर्छन् त तपाईहरुले जान्नु पर्यो यो साइबर क्राइम भित्र के पर्छन् भनेर जान्नु पर्यो म 20 मिनेट ढिलो आसे त अलि राम्रो पढाउनु पर्यो नि मधुरो भयो स्पटलाइट दिएछ नि क्या विकल स्पटलाइट छ सर ठीक छ सर उहाँको नेट प्रब्लम होला ल अब हेरौं साइबर क्लियर छैन भन्नुभयो यसले अब के हुन् त साइबर क्राइम पाइरेसी हो यसरी जाउँ क्या हो यसरी भन्दा साइबर क्राइम पाइरेसी हो साइबर क्राइम एउटा पाइरेसी हो देखिएको छ पाइरेसी साइबर क्राइम एउटा पाइरेसी हो साइबर क्राइम एउटा ह्याकिङ हो
साइबर क्राइम एउटा ह्याकिङ हो, साइबर क्राइम अर्को टेरोरिज्म हो, टेरोरिज्म हो, विभिन्न डर त्रास देखाउने टेरोरिज्म साइबरबाट टेरोरिज्म हो। अर्को स्टकिङ हो, साइबर क्राइम एउटा स्टकिङ हो, साइबर स्टकिङ। अनि अर्को कल बाइपास हो, कल बाइपास हो। अर्को फेसबुक इम्पोस्टर हो, अर्को हो यिनीहरू साइबर क्राइमका टाइप्स हुन्। साइबर क्राइमका टाइप्स प्राइभेसी, अरूको नक्कल गर्ने, ह्याकिङ, अर्काको फाइलहरू अनावश्यक रूपमा चोर्ने, बिगार्ने जथाभावी, फेसबुक इम्पोस्टर अनावश्यक फेसबुकमा जथाभावी लेख्ने, जथाभावी गाली गर्ने, त्यसलाई फेसबुकको मिसयुज गर्ने, टेरोरिज्म विभिन्न विद्युतीय उपकरण, कम्प्युटर, सामाजिक सञ्जालको माध्यमबाट डर त्रास धम्की दिने, स्टकिङ अनावश्यक च्याट, अनावश्यक कुरा गर्ने, साइबर स्टकिङ, कल बाइपास हो, विभिन्न यो कल सम्बन्धी हो, कल गरेर फोन गरेर विभिन्न किसिमका के गर्ने, फोनको माध्यमबाट चिटिङ गर्ने हो। यो साइबर क्राइमका टाइप्स हुन्। साइबर क्राइमका टाइप्स तपाईले यो बुझ्नु पर्यो। साइबर क्राइमका टाइप्स हुन् है। अब तपाईले के बुझ्नु पर्यो भने नेपालमा, अब म नेपालको परिवेशमा जान्छु। नेपालको परिवेशमा जान्छु, त्यो मेट्दा हुन्छ, ढिलो आउने साथीहरूले स्क्रिनशट गर्नु। अब म नेपालको परिवेशमा जान्छु। यहाँबाट हामी टु दी पोइन्ट नेपालकै विषयवस्तुलाई बढी प्रायोरिटी दिन सक्छ। अब जाउँ, नेपालीमा आउँछ होला, प्राइभेसी ह्याकिङै भनेर आउँछ, टेरोरिज्म, स्टकिङ, कल बाइपास, फेसबुक इम्पोस्टर। उयो अंग्रेजी टर्म हो, अंग्रेजी टर्ममै आउन सक्छ। पाइरेसी नै भनेर आउँछ, ह्याकिङै भनेर आउँछ, टेरोरिज्म भनेर आउँछ, स्टकिङै भनेर आउँछ। नेपालीमा त्यसरी लेख्छ। नेपालीमा आयो भने कल बाइपासै भनेर आउँछ, फेसबुक इम्पोस्टरै भनेर आउँछ है, किनकि यो टेक्निकल टर्म हुने, टेक्निकल टर्म। अब हामी जाउँ नेपालको परिस्थिति। नेपालको सन्दर्भमा साइबर अपराधका ऐतिहासिक प्रयास। साइबर अपराध सम्बन्धी भन्नु, अपराध सम्बन्धी गरिएका अपराध सम्बन्धी नेपालको सन्दर्भमा साइबर अपराध सम्बन्धी हो। नेपालको सन्दर्भमा साइबर अपराध सम्बन्धी र विभिन्न अपराध न्यूनीकरण
प्रयास अब के प्रयास भयो त हेर न नेपालको सन्दर्भमा साइबर अपराध सम्बन्धी र विभिन्न विद्युतीय अपराध न्यूनीकरणका प्रयास के भएका छन् हेरौं। सुरुमा राष्ट्रिय सञ्चार नीति 2000 राष्ट्रिय सञ्चार नीति 2049 आयो। यसले पनि यो विद्युतीय अपराधलाई न्यूनीकरण गर्नका लागि केही बुँदा समेटेको पाइन्छ। अर्को दूरसञ्चार ऐन 2053 आयो। दूरसञ्चार ऐन 2053, दूरसञ्चार नियमावली 2054, दूरसञ्चार नियमावली 2054, नम्बर 4 सूचना प्रविधि नीति 2067, सूचना तथा संचार प्रविधि नीति 2072, विद्युतीय कार्बन ऐन 2063, जसले के निम्ति आयो, जसको आधारमा के बनाइयो, जसको आधारमा के बनाइयो, विद्युतीय कार्बन ऐन 2063 को आधारमा राष्ट्रिय साइबर सुरक्षा नीति, राष्ट्रिय साइबर सुरक्षा नीति 2073, राष्ट्रिय साइबर सुरक्षा नीति राष्ट्रिय साइबर सुरक्षा नीति 2073 र अहिले कार्यान्वयनमा छ राष्ट्रिय साइबर सुरक्षा नीति, अहिले कार्यान्वयनमा छ, अहिले कार्यान्वयनमा छ। हो। यसलाई 8/22 मा प्रमाणीकरण गरिएको। म एकपटक म सर र भन्छु है त, सर र म एकपटक ब्रिफिङ गर्छु, सुन्नुहोस्। नेपालको सन्दर्भमा साइबर अपराध सम्बन्धी र विभिन्न विद्युतीय अपराध न्यूनीकरणका प्रयास
राष्ट्रिय सञ्चार नीति, यसका लागि राष्ट्रिय सञ्चार नीति 2049 ल्याइयो, दूरसञ्चार ऐन 2053 ल्याइयो, दूरसञ्चार नियमावली 2057 ल्याइयो, सूचना प्रविधि नीति 2067 ल्याइयो, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ल्याइयो, विद्युतीय कारोबार ऐन 2063 ल्याइयो, जसलाई प्रमाणीकरण गरिएको 2063 8/22 मा। र यही विद्युतीय कारोबार ऐनको आधारमा अब हामीले पढ्न लागेको राष्ट्रिय साइबर सुरक्षा नीति 2073 ल्याइयो र अहिले यसलाई सुधारेर नयाँ राष्ट्रिय साइबर सुरक्षा नीति 2078 ल्याइयो। अब हामीले पढ्न पर्छ के राष्ट्रिय साइबर सुरक्षा नीति 2078 पढ्नुपर्छ। हामीले के पढ्नुपर्छ रे? राष्ट्रिय साइबर सुरक्षा नीति 2078 पढ्नु पर्यो हामीले। त्यो भन्दा पहिला मैले भन्छु, सारिसक्नुभयो? हैव यु फिनिश्ड? यो साइबर अपराध सम्बन्धी र विद्युतीय अपराध सम्बन्धी न्यूनीकरणका नीतिगत प्रयासहरू यिनै हुन् हो। अब हामीले पढ्नु पर्यो राष्ट्रिय साइबर सुरक्षा नीति 2078 पढ्नु पर्यो हामीले नयाँ। त्यो भन्दा पहिला तपाईलाई मैले सोध्छु, साइबर अपराध र सुरक्षा सम्बन्धी दिको सुरक्षा सम्बन्धी CIB को पूरा रूप के हो? ल तपाईहरुले उत्तर दिनु पर्यो यसमा। अब हामी राष्ट्रिय साइबर सुरक्षा नीति 2078 पढ्दैछौँ। यति भन्न खोजेको मैले। साइबर अपराध र सुरक्षा सम्बन्धी CIB को पूरा रूप के हो? CIB को पूरा रूप ल त हेरौँ कोले भन्न सक्छ? ल त कोले भन्न सक्छ? ल कोले भन्न सक्छ? हेरौँ त CIB को पूरा रूप के हो?
ब्युरोको स्पेलिङमा कन्फ्युज भए। ब्युरो ब्युरो ल आफै ओहो स्टार्ट माई भिडियो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी अनुसन्धान कार्य सुरु गर्यो? सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी अनुसन्धान कार्य शुभारम्भ गर्यो? ल सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी अनुसन्धान कार्य सुरु गर्यो? सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी अनुसन्धानात्मक कार्य शुभारम्भ गर्यो? ल एन्सर भन्नु त। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी अनुसन्धानात्मक कार्य सुरु गर्यो अथवा शुभारम्भ गर्यो? ल भन्नु त एन्सर। एन्सर भन्नु। एन्सर। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले कहिलेबाट साइबर अपराध सम्बन्धी कार्य शुभारम्भ गर्यो? खै च्याट खै। Question number 3. ल विद्युतीय कारोबार ऐनमा साइबर अपराध गरेको पुष्टि भएमा
गरेको पुष्टि भएमा ल विद्युतीय कारबाही साइबर अपराध गरेको पुष्टि भएमा तलका मध्ये कुन कारण हुन्? तलका मध्ये कुन कारबाही हुन्छ? विद्युतीय कारबाहीमा साइबर अपराध गरेको पुष्टि भएमा तलका मध्ये कुन कारबाही हुन्छ?
ल एन्सर फटाफट भन्नु त ल। विद्युतीय कारोबार ऐनमा साइबर अपराध गरेको पुष्टि भएमा तलका मध्ये कुन कारबाही हुन्छ? 50,000 देखि 3 लाख जरिवाना वा 6 महिनादेखि 5 वर्ष कैद, 50,000 देखि 3 लाख जरिवाना र 6 महिनादेखि 5 वर्ष कैद, 3 लाख जरिवाना वा 5 वर्ष कैद, आजीवन कारावास। कुन सजाय हुन्छ? विद्युतीय कारोबार ऐनमा साइबर अपराध गरेको पुष्टि भएमा तलका मध्ये कुन कारबाही हुन्छ? ल भन्नु त 3 को र 4 को उत्तर भन्नु त। 3 र 4, 3 र 4, चार को 35 दिन, 4 को 35 दिन, 3 को क, 3 को क, 3 को 3 को ख। यता सुन्नुहोस् है त, यो 35 दिन त सबैले जान्नुभयो। साइबर अपराध सम्बन्धी कानुनी प्रावधान अनुसार कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्छ? साइबर अपराध गरेको साइबर अपराध सम्बन्धी कानुनी प्रावधान अनुसार कति दिनभित्र प्रहरीमा? साइबर अपराध गरेको थाहा भएदेखि कति दिनभित्र? 35 दिनभित्र उजुरी गर्नु पर्यो। तर यहाँ हेर्नु, यो वा र रले कति फरक पार्छ हेर्नु त। वा र रले यस्तो के ख्याल गर्नुपर्ने, वा र रले कति फरक पार्यो? 50,000 देखि 3 लाख जरिवाना वा 6 महिनादेखि 5 वर्ष, वा होइन, दुईटै कारबाही हुने रहेछ। 50,000 देखि 3 लाख जरिवाना र 6 महिनादेखि 5 वर्ष कैद। यो र वामा कति फरक छ हेर्नुहोस्। र वामा कति फरक छ ल हेर्नुहोस् है। वा र रमा कति फरक रहेछ? यो दुईटा मध्ये एउटा कारबाही रहन्छ, दुईटै कारबाही रहन्छ। 50,000 देखि 3 लाख जरिवाना र 6 महिनादेखि 5 वर्ष कैद। थाहा पाउनुभयो? यो वा र रले कति फरक पार्छ? क्वेसन यसरी झुक्क्याएर आउँछ है त। अब म जान्छु राष्ट्रिय साइबर सुरक्षा नीति 2078 मा। अब म जान्छु राष्ट्रिय साइबर सुरक्षा नीति 2078 मा। राष्ट्रिय साइबर सुरक्षा नीति 2078 मा राष्ट्रिय साइबर नीति 2078 के को आधार, केलाई आधार मानेर तय गरिएको रे? केलाई आधार अहिले भर्खरै भनेको थिएँ मैले। राष्ट्रिय साइबर नीति 2078 लाई केलाई आधार मानेर यसलाई साइबर नीति बनाइएको हो? विद्युतीय कारोबार ऐनलाई है, तपाईले यो बोल्नु पर्यो। विद्युतीय कारोबार ऐनलाई टेकेर राष्ट्रिय साइबर नीति 2078 बनाइएको हो, यति बुझ्नु होला। केलाई टेकेर? विद्युतीय कारोबार ऐन 2063 लाई भनिसके मैले। विद्युतीय कारोबार ऐन 2063 लाई टेकेर राष्ट्रिय साइबर नीति 2078 बनाए, अहिले लेखिसकेछु। अब म गएँ, यसका लक्ष्य 4 वटा। लक्ष्य कतिवटा छन्? लक्ष्य 4 वटा। यसका लक्ष्य कतिवटा छन्? 4 वटा। उद्देश्य कतिवटा छन्? 8 वटा। सरी, उद्देश्य पनि 4 वटा रहेछन् यसका। रणनीति मात्रै 8 वटा। उद्देश्य पनि 4 वटा। यसका रणनीति
8वटा, यसका रणनीति 8वटा र यसका कार्यनीति 14वटा र यसका कार्यनीति कतिवटा छन् 14वटा। यसका कार्यनीति कतिवटा छन् 14वटा। हेर्नुस् है, राष्ट्रिय साइबर नीति 2078 लक्ष्य 4वटा, उद्देश्य पनि 4वटा, रणनीति 8वटा, कार्यनीति 14वटा। है, अब यो लक्ष्य र उद्देश्य हामीले जान्नु पर्यो है त, अक्षर से जान्नु पर्यो। एउटा लक्ष्य 3 वर्षभित्र आगामी 3 वर्षभित्र है, 3 वर्षभित्र साइबर स्पेस निर्माण गर्ने, एउटा आगामी 3 वर्षभित्र साइबर स्पेस निर्माण गर्ने, एउटा निर्माणका लागि कानुनी व्यवस्था गर्ने, निर्माणका लागि कानुनी व्यवस्था गर्ने, आगामी 3 वर्षभित्र साइबर स्पेस निर्माणका लागि कानुनी व्यवस्था गर्ने, एउटा 5 वर्षभित्र के गर्ने, संगठनात्मक पूर्वाधार निर्माण गर्ने, नम्बर 3 साइबर जोखिमलाई न्यूनीकरण गर्न, जनचेतना फैलाउने, नम्बर 4 साइबर जोखिम न्यूनीकरण गर्न, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्ने, कतिवटा लक्ष्य रहेछन्, 4वटा। आगामी 3 वर्षभित्र साइबर स्पेस निर्माणका लागि कानुनी व्यवस्था गर्ने, 5 वर्षभित्र पूर्वाधार निर्माण गर्ने, अनि साइबर जोखिम न्यूनीकरणका लागि चेतना फैलाउने, साइबर जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्ने। यसका लक्ष्य 4वटा, उद्देश्य पनि कतिवटा, 4वटा, उद्देश्य पनि कतिवटा, 4वटा। साइबर स्पेस बनाउन, साइबर स्पेस बनाउन नीतिगत व्यवस्था गर्ने, साइबर स्पेस बनाउन नीतिगत व्यवस्था गर्ने,
सूचना तथा प्रविधिका लागि संगठन तथा संरचना निर्माण गर्ने, संरचना निर्माण गर्ने, निर्माण गर्ने, नम्बर 3 जनचेतना फैलाई जनशक्ति उत्पादन गर्ने, यो साइबर सम्बन्धी जनशक्ति है, जनशक्ति उत्पादन, यो साइबर सम्बन्धी जनशक्ति हो, साइबर सम्बन्धी जनशक्ति। नम्बर 4 विश्वव्यापी जोखिम न्यूनीकरण गर्ने, ल लक्ष्य 4वटा, उद्देश्य 4वटा, लक्ष्य 4वटा, उद्देश्य 4वटा। विश्वव्यापी जोखिम न्यूनीकरणका लागि सहकार्य गर्ने, है। तपाईँ रणनीति र कार्यनीतिहरू हेर्नुहोस्, त्यस्तो धेरै डेप्थमा जानु पर्दैन, यति जानु छ। यो महत्त्वपूर्ण लक्ष्य कति, उद्देश्य कति, रणनीति कति, कार्यनीति कति भनेर आउँछ, कतिवटा भनेरै आउँछ। हामीले कतिवटा भनेर थाहा पाउन सक्नु पर्यो। यो रणनीति एकपटक सरेर पढ्नुहोस्, कार्यनीति सरेर पढ्नुहोस्, यो डेप्थमा त्यसरी जानु पर्दैन। यदि डेप्थमै जान मन लाग्छ भने एकपटक सरेर म यो तपाईँहरूलाई एप्लिकेसनभित्र राखिदिन्छु। मसँग भएको यो साइबर राष्ट्रिय साइबर नीतिको टेक्स्ट त्यो तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। मैले यो राखिदिन्छु। रणनीति र कार्यनीतिहरू हेर्नुहोस्। यदि हामीले जान्न पर्ने लक्ष्य र उद्देश्य कतिवटा छन्, रणनीति कति छन्, कार्यनीति कति छन् भन्ने जान्नु पर्यो। भयो, सिद्धियो, फिनिस्ड, सिद्धियो कि सिद्धिएन साथीहरू? फिनिस्ड।
ल तलका मध्ये कुन साइबर अपराधमा पर्दैन तलका मध्ये कुन साइबर अपराधमा पर्दैन
तलका मध्ये कुन साइबर अपराधमा पर्दैन? गृह मन्त्रालय होइन, राष्ट्रिय साइबर सुरक्षा नीति 2078 अनुसार नेतृत्वदायी भूमिका खेली साइबर अपराध न्यूनीकरण गर्न मुख्य भूमिका कसले खेल्दछ? गृह मन्त्रालयले खेल्दैन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले खेल्छ है। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले महत्त्वपूर्ण भूमिका खेल्छ। सिद्ध्याउनु भयो होला। ल, आजको क्लास यतिमै टुङ्गिएको घोषणा गर्छु। म आज शनिबार रेस्ट पनि पुगेन, तपाईहरु पनि रेस्ट गर्नु, म पनि रेस्ट गर्छु। अरु यो सम्बन्धी विभिन्न क्वेशन र एन्सर सहितको म फाइल तपाईलाई भोलिसम्म अपलोड गराइदिन्छु। महत्त्वपूर्ण क्वेशन र त्यसको एन्सर र आजको आईसीटी सकियो है आजको लागि। र आईसीटी का महत्त्वपूर्ण विषयवस्तुहरु हामीले हेरिसकिएको छ र केही विषयवस्तुहरु आफू स्व अध्ययन पनि गर्नु होला। र मैले सब्जेक्टको प्याटर्नहरु एक्जाममा आउने क्वेशनको प्याटर्नहरु पनि राखिसकेको छु। र जहाँसम्म लाग्छ तपाईलाई कुन किसिमबाट क्वेशन आउँछ भन्ने तपाईलाई थाहा भयो होला भन्ने लाग्छ है मलाई। कुन प्रकारबाट क्वेशन आउँछन् भन्ने किसिमको विषयवस्तु तपाईहरुलाई महसुस गर्नु होला। 5 मिनेट इन्टरेक्सन गर्छु, त्यसपछि आजको क्लास छोड्छु। 5 मिनेट 5 मिनेट। हजुर सर नमस्कार। ल भन्नुहोस् सर। क्लास एकदमै राम्रो र इफेक्टिभ लाग्यो सर। अब अलिकति उ भन्नुभयो मलाई। हजुर होइन सर, राम्रो छ सर। बढी नै फुर्काउनु भयो कि? होइन सर, होइन, एकदम हार्डली गर्दा राम्रो छ सर। राम्रो छ सर। मैले मेहनतै गरेर आइरहेको छु, यतिकै अन्धाधुन्दा आएको छैन। बेसरी मेहनत गरेर आएको छु। हो सर, एकदम तपाईको यताउता त उसले राम्रो देखाएको सर क्लास चाहिँ। होइन, तपाईहरुलाई चित्त बुझाउनका लागि मैले मेहनत गरेर आफै छिरेँ के क्लासमा। ठिकै छ सर। अनि सर भोलि हाम्रो बिहानमा आइक्यू अनि बेलुकामा पनि हाम्रो क्लास त हुन्छ नि हैन सर? बेलुकामा क्लास मंगलबारबाट बेलुकामा पदमराज सर आउनुहुन्छ। त्यहाँभन्दा अगाडि 3 सर मेरोमा पीडीएफ नोट आउँदैन त, कसरी हो? आउँछ। त्यो टेक्निकल समस्याको बारेमा अहिले मैले पहिल्यै भनेको थिएँ, जानकारी गराएको थिएँ।
साथीहरुसँग सर। टेक्निशियनहरुसँग सम्पर्क गर्नु सर। पीडीएफ को मनिषा लागि कुमारी टेक्निकल सपोर्ट गर्न पर्यो सर हैन मनिषा कुमारी शाह त मेरै विद्यार्थी हुन् त्यही त हाम्रो रमेश सरले एकदमै राम्रो मोटरसाइकल पढाउनु टोकेको मेरो मनिषा एकदम कुमारी शाह राम्रो मेरो छ आफ्नै विद्यार्थी हामीलाई रेस्टोको चाहिँ खाँचो छ मनिषा कुमारी शाहलाई मैले लाइसेन्स निकालेकै मैले गर्दा मैले पढाएर हैन मनिषा हो सर हजुरले गर्दा नै हो ल अब तिमीले अहिले नाम पनि निकाल्नु पर्छ है हुन्छ सर राम्रोसँग मेहनत गर सुनिता थापाले नै मैले गर्दा हो नाम निकालेको ल सर म भनिदिन्छु हजुरले गर्दा हो सर ल अब अलि राम्रोसँग पढ्ने है, यो पटक जसरी नै माविमा नाम निकाल्नु पर्छ क्लास सर ये भन्नु सर भन्नु सबैको माइक खुलेको छ त्यसै कारण गाह्रो भयो तपाईँको डबल साउन्ड आएको डबल साउन्ड हेलो ओइ साथीहरुले भन्दै हुनुभएको थियो हैन म भन्छु ओइ साथीहरुले भन्दै हुनुभएको थियो ठिक छ मैले यो पदम सर मंगलबारबाट साउन्ड इको भइरहेछ यहाँ डबल डिभाइस चलेको कता हो हेलो ठिक छ हेलो सर हजुर हजुर सर मैले एउटा समस्या सोधिरहेको थिएँ यो हाम्रो आयोगको फर्म छ नि सर जस्तै प्राविको पनि खुल्यो भने एकैचोटि लगाउनु पर्ला मावि निमावि प्रावि भनेर सोचिरहेछौँ के हुने त्यो छुट्टा छुट्टै लगाउनु पर्छ कि हुन्छ एकैचोटि भर्दा सजिलो हुन्छ तपाईहरुलाई हजुर अनि त्यो हजुरको उसबाट भर्दाखेरि हामीले के पठाउनु पर्ला के गर्नु पर्ला त्यो मेल एड्रेसमा तपाईहरुले डकुमेन्ट्सहरु पठाइदिनु भएर फर्म भर्ने पैसा पठाइदिनु भएन हामी आफै भर्दिन्छौँ के कति सर फर्म भर्ने पैसा हामीले कति पठाउनु पर्छ फर्म भर्ने पैसा कति हो फर्मको लागि तीनटै फर्म भर्नु पर्यो प्रावि निमावि मावि हैन हजुर हजुर खुल्ला महिला दुईटै कति हुन्छ सर म एउटा फोन नम्बर दिन्छु भोलि बिहान उहाँलाई सम्पर्क गर्नु न हस् सर हस् फोन नम्बर टिप्नु त नम्बर टिप्नु त कपीमा हजुर हजुर सर 98467 98467 76 76 817 817 यो को सरलाई सम्पर्क गर्नु यो विकल सर भन्ने हाम्रो यहाँको टेक्निशियन हुनुहुन्छ उहाँलाई हजुर सर हेलो सर नमस्कार नमस्कार सर म राज यादव बोले हो बारा जिल्लाबाट हजुर सर सर म तपाईलाई यो भ्याकेन्सी खुल्लेपछि नै कल गरेको थिएँ तर तपाईँ क्लासमा हुनुहुन्थ्यो मेसेज गर्नुभएको थियो हजुर अति आवश्यक कुराले नै फोन गरेका थिएँ तर तपाईँको कल ब्याक आएन हजुर अनि सर विशेष के थियो भने नि यसमा जुन सामुदायिक कोटा जुन दिया छ हजुर हजुर आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडिएका वर्ग मुसलमान यो सबै समूहको लागि कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्ने तर महिलाको हकमा व्यवस्था लागू छैन यदि म मधेसी र अपाङ दुईटै छु भने मलाई यो व्यवस्थामा दुईटै भर्न मिल्छ कि मिल्दैन यो भन्दा पहिलाको आयोगमा मिलिया थियो यो विषयमा मैले राम्रोसँग नजर पुगेको रहन्छ सर म राम्रोसँग सोधेर भन्छु है म यतिकै भन्दा पनि भोलि मलाई 2 बजेतिर फोन गर्नु न दिउँसो है फोनै उठ्दैन के गाह्रो हुन्छ हैन उठ्छ भोलि मलाई एसएमएस गर्नु के फोन उठेन भने तपाईलाई सजिलो आइडिया त मेरो फोन उठेन भने मैले एसएमएस त जसै हेर्छु मेसेन्जरमा मेसेज नहेर्न मेसेन्जरमा पहिले म मेसेज गरेकै छु हजुरलाई अनि त्यहाँबाट केही रिस्पोन्स आएन मेरो कुरा सुन्नु न मेसेन्जर मैले हेर्नै भ्याउन्न मेसेन्जरमा मेरो एसएमएस चाहिँ हैन मैले जसरी नै हेर्छु के एसएमएस
बुझ्नुभयो हेलो मेरो सर मेरो प्रब्लम त बुझ्नुभयो नि सर मेरो बुझेँ म। खास- भोलि मलाई 2 बजे फोन गर्नु त, म यो आयोगमा बुझेर तपाईँलाई मैले कन्फर्म गराइदिन्छु है। हजुर ल, सर हुन्छ नमस्कार सर नमस्कार हजुर। सर क्लास सधैँ यही टाइममा हुन्छ कि सर कसो सर? यो आइक्यू को क्लास बिहानमा हुन्छ, बिहानमा आउनु, किनकि आइक्यू को कुबेर सर ढिलो आउनुहुन्छ अब पछि आउँदा। बिहान 5 बजे आइक्यू पढ्नु, अनि शिक्षा ऐन संविधान सम्बन्धी पदमराज सर आउनुहुन्छ मङ्गलबारबाट होइन, हजुर मङ्गलबारबाट पदम सर आउनुहुन्छ। भोलिको क्लास संविधान मैले पढाउँछु है बेलुका। बेलुका कति बजे सर? हेलो भोलि सर नमस्कार नमस्कार। भोलिको संविधानको क्लास मैले पढाउँछु कि कति मैले बजे नपढाऊँ, 2 दिन ग्याप गराउँ? पदम कति बजे सर सर हाम्रो युनियन आइडी भनेको के हो? हाम्रो गरौँ चाहिँ थाहा सर, ग्याप भएन। नगरौँ, कन्टिन्यू त राखौँ। कन्टिन्यू राखौँ। म आउँ के अरे संविधान पढाउन भोलि आउँ म? हजुर सर। कति बजे सर संविधान पढाउनु? 2 दिन जति मैले संविधान पढाउन आउँदा हुन्छ होइन त? युनियन आइडी हजुर सर युनियन आइडी को बारेमा युनियन आइडी को बारेमा त म दिन्छु एउटा फोन नम्बर, त्यहाँ फोन गर्नु त एकपटक टेक्निसियनलाई। सोध्नु पर्यो गर्नु भए पनि हुन्छ नि सर। म यहाँ फोन नम्बर दिन्छु, त्यही फोन नम्बरमा गर्नु है टेक्निकल समस्या। हेर्नुहोस् यहाँ, यसमा हजुर सर नमस्कार एडमिसन गर्नलाई के गर्नुपर्छ सर? हजुरले एडमिसन गर्नका लागि हजुर म यहाँ एउटा नम्बर दिँदैछु, हेर्नु त। एडमिसन गर्नलाई पनि सर त्यो नम्बर दिँदै हुनुहुन्छ? 98 460 91 785 मा फोन गर्नु त। 98 460 98 460 91 785 मा फोन गर्नु त एडमिसनको लागि। 785 98 460 91 785 785 यसमा फोन गर्नु है एडमिसनको लागि। हजुर सर नमस्ते। सर नमस्कार नमस्कार। सर मेरो एउटा प्रब्लम थियो सर। म चाहिँ इङ्ग्लिसको क्यान्डिडेट हो अनि सोसलमा दिन आँटेको। हजुर अनि पुरानो लाइसेन्सवालाले त्यो सोसलमा दिन पाउने कि नपाउने सर अहिले? पुरानो लाइसेन्स केमा छ तपाईँको? इङ्ग्लिसमा? हजुर होइन, मेरो पहिले पुरानो लाइसेन्स त त्यो सब्जेक्ट वाइज थिएन नि सर। ए होइन, 400 पूर्णाङ्कको तपाईँले सामाजिक विषय पढेको हुनुपर्छ। स्वास्थ्य अथवा पपुलेसन पढ्नु भएको छ डिप्लोमामा? हजुर सर मैले एजुकेसन पढेको छु। 400 नम्बरको पपुलेसन अथवा हेल्थ हुनु पर्यो क्या तपाईँको ब्याचलरमा। 400 नम्बरको पढेको हुनु पर्यो। छैन सर त्यो त पढेको छैन। त्यो भयो भने दिन मिलेन म्याडम, इङ्ग्लिसमै दिनुपर्ने। मेरो अलि साउन्डले, मेरो स्वरले काम गरेन, म आज छुट्छु है। हजुर सर सुन्नु न। हस् सर हुन्छ, तपाईँलाई रेस्टको खान्छ सर गर्नु गर्नु सर। मेरो अलि स्वरले काम गरेको छैन क्या, आज घाँटीमा समस्या भएको कारण मैले छोडेँ है त। यो फर्म र अरूको बारेमा कुरा गर्नको लागि म टेक्निसियनलाई दिन्छु। तपाईहरुको फर्मको बारेमा चाहिँ के छ हजुरहरूले च्याटमा लेख्नुस्, म हजुरहरूलाई रिप्लाई दिन्छु है अहिले। के भन्दै हुन्छ मैले है। फर्मको बारेमा चाहिँ म एकैछिनमा भन्छु है तपाईहरुलाई। त्यो फर्म म हजुरहरूलाई युनियन एजुकेसनको पेजमा राखिदिन्छु। त्यो फर्ममा भएको कुरा चाहिँ तपाईले कपीमा लेखेर अनि मलाई भाइबर अथवा इन्स्टाग्राम भाइबर अथवा व्हाट्सएपमा पठाउनु भयो भने हजुरहरूलाई हुन्छ है। एक्जामको रिजल्ट चाहिँ मैले युनियन एजुकेसनको फेसबुक पेजमा राखिदिइसकेको छु, त्यहाँ हेर्नु है।
भोलि चाहिँ हाम्रो 5 बजेदेखि कुबेर सर आउँदै हुनुहुन्छ 5:15 देखि त्यो टाइममा आउनु होला र यदि कोही फर्म भर्न चाहनुहुन्छ भने सकेसम्म छिटो गर्नु होला भोलि पर्सि प्याक हुन्छ वेबसाइट पनि चल्दैन त्यही भएर त्यसको लागि चाहिँ नि यो फर्म तपाईहरुलाई दिइराको छु ल अडियोमा कुरा गर्न सक्छु भन्नुभएको छ ल भन्नुस् त सर नमस्कार नमस्ते हजुर नमस्ते नमस्ते त्यो जुन अनुभवको कुरा छ नि सर एक्सपिरियन्स रिलेटेड डिटेल पठाउनु त्यो त यस्तो हो तपाईहरु अहिले कार्यरत हुनुहुन्छ भने हजुर सर राख्नु नत्र भए पर्दैन यही उमा लेखेछ इफ भनेछ नि त हजुर सर अनि त्यो एउटा त्यसमा फर्ममा राखेको रहेछ नि सर त्यो विद्यालयको नाम अनि पहिला कार्यरत छ भने भनेर यदि हामी कार्यरत छौं भने त्यो विद्यालयको नामहरु ठेगाना राख्नुपर्ने हुन्छ सर विद्यालयको नाम त चाहिएन यति कुरा हो तपाईहरु स्थायी हो कि अस्थायी हो हजुर सर त्यो चाहियो अनि कुन तहमा कार्यरत हुनुहुन्थ्यो कुन श्रेणीमा हुनुहुन्थ्यो त्यति मात्र हो भनेपछि सर जुन अस्थायी नै रहेर पढाइरहेको स्कुलको त नाम अनि डिटेल दिइरहनु परेन ए भनेपछि हामीले त्यतातिर त भर्नु पर्दैन हैन सर त्यसो भने पर्दैन त्यो हैन स्थायी हो भने चाहिँ के रे स्थायी पनि राख्नु पर्यो स्थायी छ भने विभाग सर त्यो स्थायी छ भने मात्र तिनीहरुले चाहिँ या त्यो उहाँ शिक्षक साथीहरुले चाहिँ उहाँहरुले मात्र हो त्यो जस्तै माविमा भन्लाउनु भयो नि निवाईको स्थायी छ भने निवाईको राख्नु ए अनि पहिला कहाँ पढाएको हो भनेर त्यो डिटेल चाहिँ त्यो निवाईको स्थायी छ भने मात्रै हाल्नु पर्यो हैन सर हजुर हजुर
यो हामी यो फ्रेसले त परेन नि सर त्यसो भने त परेन ए हस् हस् खुल्ला हो के अहिले खुल्लामा हो ए हस् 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 थ्याङ्क यू सर हस् यो चाहिँ तपाईँहरूले के गर्नु भने यो कपीमा राम्रोसँग पुरै डिटेल्स नछोडिकन लेखेर अनि यो नम्बरको भाइबरमा अथवा व्हाट्सएपमा पठाइदिनुहोस् हस् हस् अनि त्यसपछि चाहिँ हामीले भोट दिन्छौँ यदि तपाईँहरू आफै भर्न चाहनुहुन्छ अथवा त्यही वरिपरिको भर्न चाहनुहुन्छ भने छिटो गर्नुहोस् के है आज भोलि पर्सि नै गरिहाल्नुहोस् पछि चाहिँ तपाईँहरूको साइट चल्ने सम्भावना कम हुन्छ चार्ज चाहिँ नि अहिले चाहिँ साइट राम्रो चलिरहेको छ हाम्रो खर्च चाहिँ 350 हो है फर्म भरेको हामीले 350 हो तपाईँहरूको पुरै फर्म भरिदिन्छौँ त्यसपछि त्यो भेरिफिकेसनको लागि फेरि त्यो हामीले भरेको फर्म तपाईँहरूलाई फेरि देखाउँछौँ अनि बल्ल हामीले सबमिट गरेर पेमेन्ट यहीँबाट हामीले ब्याङ्कमा हामीले नै गइदिन्छौँ पछि प्रवेश पत्र पनि हामीले डाउनलोड गरेर अनि तपाईँहरूलाई मेल गरेर गरिदिन्छौँ निमावि र माविको नै के भन्नु छ अहिलेसम्मको लागि चाहिँ तपाईँले निमावि र मावि भर्नु भयो भने त्यति नै लाग्छ फी है पछि चाहिँ नि अब साइट चलेन भने चाहिँ अलि हामीले त्यो फर्म भर्दा नि टाइम धेरै कन्ज्युम हुने कारणले अलिकति धेरै चार्ज लाग्न सक्छ अहिलेको लागि चाहिँ 350 अनि सर त्यो जुन माविको लाइसेन्स भएको तर त्यो 10 महिना तालिम भनेको छ नि सर त्यो 1 इयर बिएड गरेको आदि इत्यादि हजुर त्यो गरेको छैन नि पाइन्छ ब्याचलर एजुकेसनमा छ हैन त होइन नि सर उता प्योर सब्जेक्ट अर्कै सब्जेक्टमा छ होइन लाइसेन्स भएपछि त होइन तर अलिक कतिवटा कन्डिसन राखेको जस्तो लाग्यो सर त्यो निमाविकोमा चाहिँ निमाविको सूचनामा चाहिँ अलिकति कन्डिसन राखिदिएको जस्तो लाग्यो तालिम प्राप्त छैन भने नपाउने भनेको जस्तो हो कि भन्ने मेरो बुझाइ मैले बुझ्न नसकेँ हो सर जस्तै बिबिएस गर्नु भएको छ भने अनि एकाउन्टकै लाइसेन्स लिनु भएको भने माविमा मात्र भर्नु पाइन्छ निमाविमा पाइँदैन कुन सब्जेक्टको कुरा गर्नुभयो मैले साइन्सबाट कुरा गरेँ सर साइन्सको त्यो चाहिँ अब रमेश सरले नि सोध्नु अनि सरले चाहिँ उता कुरा राखेर अनि सरले नै क्लियर गरिदिनुहुन्छ त्यो हुन्छ सर त्यही त रमेश सर एउटा शिक्षा सेवा आयोगको पदाधिकारी र मन्त्रीज्यूहरूसँग त्यो चाहिँ शनिबार आज भन्ने कुरा थियो आज टाइम नमिलेर अर्को शनिबार साथमा भएको छ ए हस् हस् त्यसो भने हामीले सर जुन एउटा फर्ममा राखेको रहेछ कि हामीले त्यो विद्यालयको नाम अनुभव के आदि इत्यादि त भर्नु परेन है सर त्यसो भन्दा परेन जस्तै त्यहाँ ठाउँ नै छैन कि भर्ने नामहरू राख्ने ठाउँै छैन यो यति कुरा मैले सबै फर्म हेरेरै यो डिटेल्सहरू राखेको कि सर ए हस् हस् डकुमेन्ट चाहिँ नि तपाईँले भाइबर अथवा व्हाट्सएपमा पठाइदिनुहोस् पहिला यो पुरै कपीमा लेख्नु तपाईँहरूको डिटेल्स राम्रोसँग अनि त्यसपछि तपाईँको डकुमेन्ट के चाहिने भयो कम्पलसरी भने फोटो सिग्नेचर नागरिकता अगाडि पछाडिको ट्रान्सक्रिप्ट अब निमावि भने +2 को ब्याचलर भने माविको भने ब्याचलरको त्यसपछि लाइसेन्सको डकुमेन्ट यो 5वटा कुरा त कम्पलसरी भयो अनि तपाईँहरू स्थायी हुनुहुन्छ भने पर्मानेन्ट डकुमेन्ट चाहियो समावेशीमा भर्न चाहनुहुन्छ भने त्यसको प्रमाणपत्र अनि तालिम 10 महिना तालिम हो भने त्यो राख्नु नत्र परेन त्यति कुरा चाहिँ तपाईँले हजुर सर त्यो कार्यरत अघिल्ला विद्यालयको विवरणहरू भनेर मागेको रहेछ सर एउटा अनुभव सम्बन्धी विवरणमा अघिल्लो चाहिँ मागे छ त्यो भयो भने नि पठाइदिनुहोस् जस्तो सर मैले अस्थायीको त उ भएन स्थायी हो भने मात्र हो कि हजुर अनि विवेक सर त्यो जुन युजर म्यानुअलमा राखेको छ नि यसले टिएससीले हजुर त्यसमा चाहिँ बोर्डिङ स्कुलको पनि राखेको रहेछ कि इक्जाम्पल त्यो पनि एड गर्नुपर्ने हो र त्यसले कतिको फरक पार्छ कि पार्दैन भन्ने कुरा हो त्यसको त अब आधिकारिक हुँदैन के रे हजुर सर तर त्यो डिटेल्स चाहिँ राख्न पाइयो तर डकुमेन्टमा चाहिँ यो स्थायी उसको मात्र प्रमाणपत्र मात्र राख्ने ठाउँ छ कि अरूको छैन त्यही त छ त अघि कार्यरत अघिल्ला विद्यालयको विवरणहरूमा उसले विद्यालयको नाम तह श्रेणी प्रदेश जिल्ला आदि इत्यादि भनेको छ अनि सुरु गरेको मिति र अन्त गरेको मिति भनेको छ त्यो भनेपछि त हामीले त सुरु गरेको मात्रै भयो अन्त गरेको त परेन हजुर हजुर हामीले त्यो डिटेल भर्नु पर्छ पर्दैन भन्ने भयो कि सर त्यसले खासै फरक पार्दैन सर तर राख्नु मन छ भने त्यो पठाउनु हामीले राखिदिन्छौँ त्यो ठुलो पनि भएन त्यही त होइन अरू केही साथीहरूले पनि भनिरहनु भएको छ मैले युनियनमा पठाइदिनु तर यो चाहिँ देखियो यहाँ फर्ममा भनिएको अनि उहाँहरूले चाहिँ के गर्ने होला भनेर सल्लाह मागिरहनु भएको छ कि हजुरहरूलाई पठाउनलाई
त्यसले चाहिँ खासै फरक पार्दैन भनेर अनि हुन्छ यो पठाउनु भयो भने हामीले भरिदिन्छौँ पछि चाहिँ अब यो वेबसाइटहरू चलेन भने चाहिँ पछि चाहिँ हुन्छ माविमा भर्न चल्छ माविमा भर्नको लागि स्थायी हुनुहुन्छ भने चाहिँदैन होला होइन अस्थायी नै हो सर तर हाल कार्यरत विद्यालयको विवरणमा मागेको रहेछ अस्थायी करार कुन तह के भनेर मागेको रहेछ अनि त्यो त त्यो राखे नि नराखे नि फरक पर्दैन कि भन्ने कुरा हो तर छ भने राख्दा हुन्छ होइन मैले यहाँ च्याटमा पढेको च्याटमा एउटा साथी राजेन्द्र सरले लेख्नु भएको छ यो कुरा चाहिँ भर्न पाइन्छ होला सिफारिस चाहिँदैन शङ्कर सर त्यो च्याटमा हेर्नु त एकचोटि डकुमेन्ट मलाई यो त उहाँले एभ्रीवानमा पठाउनु भयो रहेछ सर पब्लिकमा पठाउनु भयो रहेछ हजुरलाई पर्सनल पठाउनु भयो होला सर हजुरले चाहिँ त्यो अहिले त्यहाँ च्याटमा कसले हाम्रो विवेक सर पठाउनु भएको छ यता एभ्रीवानमा हाल्नु त सर ए माविमा भर्न 40 नायकको स्थायी निमावि कार्यरतका लागि विद्यालय र समन्वय इकाइको सिफारिस चाहिन्छ कि चाहिँदैन ए यो त चाहिँदैन स्थायी हुनुहुन्छ भने त अटोमेटिक पाइन्छ हैन र थाई निमाविको लागि त पाइन्छ होला सर थाईको त पाइन्छ त्यो त साथीहरूले चाहिँ त्यो सल्लाह माग्नुभयो मैले विवेक सरलाई म सोध्छु म फोन गरेर अनि त्यो अनुसार तपाईँले डिटेल पठाइदिनु नि त भन्न लागेको थियो अहिले सरले संयोगमा यही कन्टेन्टको कुरा भयो कि आज हाम्रो त्यो यस्तो त्यो तपाईँको त्यो छ भने त पठाइदिनु हामीले राखिदिन्छौँ कि त्यो अस्थायी पहिला पढाइरहनु भएको भन्नु होइन हजुर सर अहिले पढाइरहेको साथीहरूले पनि हामीले चाहिँ त्यसरी भर्न पाइन्छ पाइँदैन होला अब भन्ने कुरा गर्नुभयो पढाइरहनु भएको छ नि त भर्नु न भनिदिएँ मैले पनि बोर्डिङमा कि सरकारीमा सरकारीमा सर सरकारीमा अस्थायी पढाइरहनु भएको होइन हजुर उहाँहरूले चाहिँ तर यस्तो छ कि थाईको चाहिँ त्यो थाई त्यो नियुक्ति पत्र चाहिँ राख्ने ठाउँ छ हजुर उहाँले डिटेल मात्र भर्नेमा के अरे डिटेलमा भर्ने मात्रै रहेछ सर डकुमेन्ट त उहाँहरूले हाल्न नपर्ने रहेछ छैन ठाउँ छैन क्या त्यो उहाँहरूलाई त त्यो डकुमेन्ट चाहिँ रहेन सर लाइसेन्सहरू मात्रै रहेछ अनि बढुवा पत्र तालिम प्राप्त थाई नियुक्ति पत्र आदि इत्यादि मात्रै रहेछ तर पढाएको एक्सपिरियन्स लेटर चाहिँ रहेन तर विवरणमा भर्दा त के फरक नपर्ला होइन सर यो चाहिँ भरे नपरे नि त्यो त अब मेरिटमा जाँदैन नि त जाँदैन त्यो पनि हो तर छ भने अब दिनु भयो भने हामीले राखिदिन्छौँ त्यही त उहाँ होइन उहाँले पढाइरहनु भएको छ भने त त्यो कन्टेन्टहरू डिटेल पठाइदिनु कति वर्ष पढाइरहनु भएको छ करारमै भए पनि भनेर भनिदिँदा भयो नि सर हजुर हजुर ए हुन्छ सर त्यो पनि म यो फर्ममा थपिदिनु तर त्यो धेरै म्याक्सिममको हुँदैन 3 फर्ममा थपेर अनि म बनाउनु ए राजेन्द्र सरलाई पठाउनु हस् विवेक सर हस् थ्याङ्क यू भेरी मच फर इन्फर्मेसन सर सर राजेन्द्र सर भन्नुहोस् त हजुर नमस्कार है यो पहिला के प्रावधान थियो भने यो कार्यरतहरूले चाहिँ भर्दाखेरि सेवा प्रमाणित गर्नु पर्थ्यो क्या अब यो नियुक्ति पत्रले चाहिँ प्रमाणित गर्दैन सर होइन त्यो हामीले जिल्ला मैले पहिला नि भरेको थिएँ मैले चाहिँ पहिला प्राइमेरीमा हुँदा निमाईमा भर्दाखेरि चाहिँ मैले निमाईमा छु पहिला प्राइमेरीमा थिएँ अनि त्यो भर्दाखेरि चाहिँ त्यो बेला जिल्ला शिक्षा कार्यालय थियो अनि जिल्ला शिक्षा कार्यालय विद्यालय दुईटाको सिफारिस चाहिन्थ्यो कि त्यो टाइममा चाहिँ मैले सिफारिस गरेर फर्म भरेको थिएँ अब अहिले के छ कुरो त्यो प्रावधान एकचोटि बुझ्नु पर्यो सरहरूले है शिक्षक सेवा आयोगमा अनि त्यसपछि म अनि त्यो भयो भने हजुरहरूलाई मैले त्यो पठाइदिन्छु कि इन्फर्मेसन मलाई यसो सहिलो हुन्छ भनेर फेरि त्यो सिफारिस गराएर ल्याउनु पर्यो भने त फेरि त्यो पनि पठाउनु पर्ने हुन्छ भनेर हो कि कन्फ्युज भयो तर त्यो चाहिँ स्थायी नियुक्ति पत्र भएको जस्तै तपाईले त्यो समन्वयको कुरा गर्नुभयो नि हजुर हजुर त्यो लेटर त्यो राख्ने ठाउँै छैन त्यो समन्वय थिएन जिल्ला शिक्षा कार्यालय थियो हैन अनि विद्यालय थियो कि विद्यालयको हेडमास्टरले अनि त्यस पछाडि यता समन्वयको जिल्ला शिक्षा अधिकारीको चाहिँ त्यहाँ
सिफारिस चाहिन्थ्यो कि त्यो भरणलाई यस्तो छ कि सर जस्तो यहाँ खारिज म नआएको स्क्रिन सेयर गर्नु चाहिँ उहाँ शिक्षा सेवा आयोगले गरे भयो त यहाँ हेर्नु त एउटा फोटो सिग्नेचर नागरिकता राख्ने ठाउँ छ हजुर हजुर अनि तलपट्टि हेर्नु है न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट 2 छ अनि अध्ययन अनुमति पत्र राख्ने ठाउँ छ स्थायी नियुक्ति पत्र मात्र राख्ने ठाउँ छ है सर अनि देखिरहनु भएको छ नि स्क्रिन राजेन्द्र सर हजुर सुनिरहेको छु स्थायी खोइ त्यो सिफारिस पत्र चाहिँ भनेर है त्यो ठाउँ यहाँ छैन कि सर अपाङ्गको छ स्थायी आदिवासी जनजाति पिछडिएको क्षेत्र तालिम प्रमाणपत्र त्यो छैन भनेपछि पर्दैन होला सायद सर अब मेरो चाहिँ अब मैले अब भर्ने भनेको अब सोसल मैले त म सोसल टिचर हो होइन निमाईमा तर मैले माईमा भर्दा एकाउन्टमा मात्र पाउने भयो क्या हुन त मैले पहिला पनि माईमा एकाउन्टमा निकालेको थिएँ यो एक्सपिरियन्सवालाहरूले खाइदिनु भयो होइन उहाँको एक्सपिरियन्स भयो मेरो भएन एनिवे अब मैले एकाउन्टमा भर्दाखेरि मैले के बिकमको प्लस बिएड दुइटै पठाउनु पर्यो होइन सर्टिफिकेट चाहिँ मेरो स्थायी लाइसेन्स हो हुन चाहिँ तपाईँको सोसलको लाइसेन्स छैन नि मेरो सोसल भन्ने नै होइन मेरो त के खुलेकै छैन नि लाइसेन्समा जेनरल मैले सोसल भर्न पाउँदिनँ किनभने मेरो त एकाउन्ट हो अब म सोसल पढाए होइन त्यहाँ चाहिँ स्पष्ट तोकिया छ अहिले त अब सोसियोलोजी भनेर विभिन्न विषयहरू तोकिया छ मैले सोसलमा भर्न पाइनँ मैले भर्ने एकाउन्टमै हो है अब त्यसको लागि मैले ब्याचलरको त्यो बिकमको र अनि त्यसपछि मैले त बिकम गराएँ अब बिबिएस होइन म पुरानो मान्छे हो नि त बिबिएस भन्दा अगाडि बिकम थियो कि त्यो बिकम र अनि त्यसपछि बिएडको सर्टिफिकेट पठाउनु पऱ्यो नि 1 इयर बिएड गराएको छु मैले शङ्कर सर नि हुनुहुन्छ भन्नु सर हजुर विवेक सर त्यो एकपल्ट माथि लैजानु त सर त्यो विवरणहरूमा छ नि एकछिन सर त्यो अनुभव सम्बन्धी विवरणमा लैजानु त सर ए सर यसमा भर्न बाँकी नै रहेछ हजुरले सर त्यहाँ एडिट गर्नुभयो नि तर अहिले चाहिँ हटाए चाहिँ क्या हो यहाँ थियो एउटा हो त्यही त्यो थियो कि सर मैले अहिले हटाएछ बिहानसम्म थियो सर हाल कार्यरत विद्यालयको विवरण शिक्षाको प्रकार अनि यसले दिएको जुन त्यो एउटा पठाएको छ नि विवेक सर हामीलाई के क्याटलग पठाएको छ नि त्यो क्याटलग पनि उल्लेख गरेको छ त्यहाँ बोर्डिङको नाम पनि राखिदिएको छ साथीहरू त्यसले गर्दा कन्फ्युज भयो कि बोर्डिङ पढाउने साथीहरू पनि त्यो राखेर मत उनी हुँदैन भ्यालु नै छैन यसले हटाइसक्यो जस्तो साइडबाटै हटाइसक्यो भनेपछि त्यो नचाहिने नै रहेछ जस्तो लाग्यो मलाई त हो सर हो यहाँ पनि अब पहिला के भने थियो यो कागजातहरु नि पहिला पीडीएफ मा मात्र भनेर विज्ञापनमा बगाइदा राख्दै अहिले यहाँ जेपीजी मात्र राख्न मिल्ने भएको छ हो पहिला नोटिस पीडीएफ मा थियो भन्दै थियो अहिले जेपीजी मा सर्लकै आएको रहेछ त त्यो चाहिँ अब उनीहरुले अब त्यो बनाउँदा अपडेटेड भयो जस्तो छ सर हो यो नि पहिलो दिन भन्दा धेरै अपडेट आछ के बिस्तारै जस्तै यहाँ तालिममा हेर्नु तालिम सम्बन्धी अब यो तालिम सम्बन्धीमा लगेछ त सर यो त तालिममा त यो उ राख्नै पर्दो रहेछ कि जस्तै तपाईले बीएड गर्नु भएको छ भने हजुर सर यहाँ चाहिँ जेनरलमा शैक्षिक योग्यता राख्नु पर्यो अनि त्यही कुरा चाहिँ तपाईले तालिम विवरणमा आइएड हो कि बीएड हो लेख्नु पर्छ ए त्यसमै अब यो मैले बीकम गरे नि त्यो बीकम चाहिँ जेनरलमा गयो तालिममा जेनरलमा हो तालिममा चाहिँ बीएड वालामा भयो सर के अरे तालिम सम्बन्धी देखाउनु त सर तालिमको विवरण जस्तै बीएड गरेकोले चाहिँ बीएड पनि यहीँ नै हुने भयो अनि बीएड यहाँ दुई डबलमा हुने भयो ए अब भनेपछि मैले पठाउनु पर्यो नागरिकता पठाउनु पर्यो नियुक्ति पत्र पठाउनु पर्यो त्यस पछाडि सर्टिफिकेटहरु मात्र पठाउनु पर्यो हैन त हजुर सर पक्नै म त नियुक्ति पत्र त अनिवार्य चाहियो नि अब त्यसको नियुक्ति पत्र त त्यो स्थायीमा राख्नु इच्छु छ नि यो फर्म यहाँ भएको सबै यति भइसि पुग्यो के सर मैले त्यही भएर क्लियरली बनाइदिएको यो मैले स्क्रिनशट गरेँ ल फर्म देखि यही अनुसारको विवरण मैले भरेर चाहिँ सरलाई पठाइदिनु पर्यो अनि त्यसपछि चाहिँ यो तपाईले भाइबरमा गर्नु है यो सबै यो नम्बरको भाइबर अथवा व्हाट्सएप हस् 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 त्यसमा क्लियर आउँछ अहिले चाहिँ धेरै जना चाहिँ धेरै कम छ भयो नि भोलि वर्ष चाहिँ एकदम प्याक हुन्छ के अहिले गर्नु भयो नि अहिले सर विवेक सरले देखाउनु भएको म त म दङ परे त त्यो कन्टेन्टै हटाएको रहेछ त भनेपछि त यो त अपडेटेड भइरहेको रहेछ त अपडेट भइरहेको यो धेरै अस्ति नै के थियो अर्को एउटा ए यो जस्तै पहिला हामीले एप्लाई गर्यौं नि हजुर सर
एप्लाई गरेपछि चाहिँ फेरि क्यान्सल पनि गर्न मिल्दो रहेछ कि अहिले जस्तै मैले एप्लाई गरेर 1000 रुपियाँ तिरेपछि पनि फेरि क्यान्सल गरेँ भने त्यो 1000 रुपियाँ दिएको कामै लागेन कि ए त्यस्तो डेन्जर भयो कि अब कसैलाई आइडी पासवर्ड दिएर इन्ट्री गर्दैछ सकियो त यो त डेन्जर भएछ त अनि त्यो झन् कस्तो उनीहरूले पछि त रियलाइज गर्ला तर मैले पनि त्यही सोचेको कि जस्तै एकजना पठाउने त्यही भरिसकेको चाहिँ त्यस्तै जस्तै यहाँ उहाँको चाहिँ सर त्यो ऊ सम्बन्धी छ कि छैन त तालिम सम्बन्धी के भन्ने थियो नि जस्तै यहाँ यो एप्लाई गरेँ नि मैले ए हजुर सर स्वीकृत हुन बाँकी भनेपछि पे गरिसकेँ कि मैले निमाविको है क्यान्सल गरिदियो भने त्यो तिरेको कामै नलाग्ने रहेछ सकियो त्यो स्वीकृत भएको मिति भनेको चाहिँ सर स्वीकृत भइसकेको क्यास पेमेन्ट भइसकेको हो त चाहिँ यहाँ अपडेट माथिल्लो सर उहाँ सेकेन्डरीको लागि पनि गर्नुभयो रहेछ नि त मैले पैसा तिरेपछि दियोस् अपडेट हुँदो रहेछ यो भनेपछि त्यहाँ भ्युजमा गएर के देखाइदिँदो रहेछ सर त्यो स्वीकृत भएको रहेछ पैसा तिरेपछि दियोस् अपडेट हुँदो रहेछ अपडेट दिँदो रहेछ त कुन सबै विवरण आउँदो रहेछ त यो मान्छे एकचोटि क्यान्सल गरेपछि यो चाहिँ भइसक्यो रहेछ यो अपडेट हुनु चाहिँ राम्रो लाग्यो हो आफूले पे गरेको भाउचर सहित आउँदो रहेछ सर राम्रो रहेछ यो चाहिँ तर तपाईँले भने त डेन्जर चाहिँ त्यहाँनिर रहेछ विवेक सर कसैले आइडी पासवर्ड दिँदाखेरि त्यसले मिसयुज गरिदियो त सिद्धियो त होइन नहुने भयो सर किनभने पे गरेपछि त मिलेन नि क्यान्सल गर्न हुन त ब्याङ्कमा गइसक्यो होइन ब्याङ्कमा पे गरेपछि नि त सर त्यही भएर भने कि हजुर क्यान्सल अप्सन पनि राखेको छ नि सर त्यो स्वीकृत हुनु यो झन् हामीलाई फाइदा भयो जस्तै साथीहरूको चाहिँ एकजनाले के गर्नु भएछ भने पैसा तिरिसक्नु भएछ हजुर सर लाइसेन्सको हाल्नै बिर्सिनु भएछ त्यो भएपछि त अब कि फेरि तिर्नु पर्यो कि अब फेरि उता गएर निवेदन दिएर के गर्नुपर्छ यो चाहिँ ठिक भयो मैले नि यो हेरेको थिइनँ उहाँको सर त अनुभव सम्बन्धी विवरणमा के राख्नु भएको छ सर एकपल्ट देखाइदिनु सर उता त्यो म्याडमले नै रहेछ अनुभव चाहिँ यो चाहिँ अस्थायीको हो कि होइन सर त्यो यो त अस्थायीको राख्दैछु मैले करारको रात करार रहेछ रात करार यो के सम्बन्धी हाल्नुपर्ने सर नियुक्ति पत्र सर यो नियुक्ति पत्र जस स्थायी भनेर लेखेको थियो अस्ति नै चाहिँ स्थायी भनेर छुट्टा थिएन यहाँ चाहिँ स्थायीमै राख्दैछु मैले तर यो उहाँको थाहै भएन नि त यो त अस्थायी गराउनु पर्यो होइन त्यो त भयो कि सर उतापट्टि त विवरणमा भन्नुभएको थियो नि सर एकपटक माथिको अहिले हामीले हेरेको थियौँ नि सरले हटाएछ भन्नुभएको थियो नि तालिम भन्दा नि अनुभव सम्बन्धी अनुभव फेरि यहाँ फेरि रहेछ हो त्यो भने कि सर मैले यहाँ त उहाँले उल्लेख गर्नु भयो रहेछ फेरि त्यही भने अघिल्लो विद्यालयका विवरणहरू भन्यो यसले त खासै कि स्थायी नै 3-4 ठाउँमा स्थायी भएर उ भएकोहरूलाई होला कि त्यही साथीहरूले त्यसमा उ भएर अनि हामीले तपाईँले त फर्म भर्ने भनेर भन्नुहुन्छ युनियनतिर हामीलाई त्यसरी पठाउनु खोजिरहेको डिटेल पुगेन नि त भन्नुभयो अनि जस्तो हाल कार्यरत विद्यालयको त यो अस्थायी निमावी यो चाहिँ एकदम ठिक भयो होइन सर त्यो सिट रोल नम्बर हुने कुरै भएन अस्थायी भएपछि अनि अघिल्लो कार्यरत विद्यालयको विवरणमा अनि कोही साथीहरू दोहोरो कुरा हो कि अहिले पढाइरहनु भएको छ अनि तपाईँहरूले पठाइदिँदा भइहाल्छ नि अहिले पढाइरहेको त तपाईँहरूको अनुभव जोडिहाल्यो नि भन्ने कुरा ल्याउनु भयो त्यो जोडिन्छ जोडिँदैन हाम्रो अहिलेको सर हुनुहुन्छ नि एकजना सर आउट भइसक्नु भयो राजेन्द्र सर हजुर म यही छु सर नमस्कार है सर नमस्कार हजुर नमस्कार त्यो भर्नु पर्छ पर्दैन गुरु लो त आइडिया दिनु त हामीले यहाँ स्कुलमा साथीहरू कन्फ्युज भयो कि यहाँ चाहिँ अनि मैले चाहिँ अब त्यही त यहाँ समस्या त्यही हो कि अब मैले नियममा त्यही छ सेवा प्रमाणित गर्नुपर्छ भन्ने नियम छ कि यो नियमावलीमा चाहिँ सेवा प्रमाणित गर्नुपर्ने चाहिँ
हेड सर र त्यो उसले हो, समन्वयले हो। अब यो चाहिँ कन्फ्युज भयो, यो चाहिँ बुझ्ने आयोगमै बुझ्नुपर्छ। रमेश सरलाई भोलि फोन गरेर म बुझ्न लगाउँछु यो, अनि मात्र गरौँ। त्यसो गरौँ होला। विवेक सर एकपल्ट रमेश सरलाई यो कन्टेन्ट बारेमा बुझ्न लगाइदिनु भयो अनि अनि यो हाम्रो सिट रोल नम्बर हुन्छ नि त, हामीलाई त कुनै समस्या त हुँदैन। हाम्रो सिट उ त हुन्छ, सिट नम्बर त हुन्छ हाम्रो होइन। अब यो बुझ्नै पर्छ एकचोटि। त्यही त अब करारमा रहेको साथीहरूले पनि पठाउनुहुन्छ होला डकुमेन्टहरू त्यहाँ। त्यो भएपछि उहाँहरूलाई पनि अघिल्लो कार्यरत विद्यालयको विवरण भर्नुपर्ने हो कि होइन, सबै कन्फ्युज भइयो कि। हो, त्यही भएर चाहिँ पुरा कन्फ्युज नभइकन भर्नुपर्छ। एकचोटि आयोगमा रमेश सरले बुझ्नुहुन्छ, अनि त्यस पछाडि हाम्रो सहिले हुन्छ। भोलि चाहिँ त्यो विषयमा रमेश सरलाई त्यही त भोलि एकपल्ट रमेश सरसँग कुरा गरौँ र यहाँ हाम्रो विवेक सर एकपल्ट सम्झाइदिनु भएर यो हामीले भन्नुपर्ने कन्टेन्ट त विवेक सरलाई थाहा भइहाल्यो, हामीले बुझ्न खोजेको कन्टेन्ट। त्यहाँ फेरि त्यो सेवा प्रमाणितको कोलमै त्यो मतलब फोटो राख्ने ठाउँ नै छैन, हेर्नु न। कहाँनिर सर? त्यो अघि देखाउनु भएको थियो, त्यो त्यसमा देखिएन। अब त्यो जे होस्, अब भोलि त्यसलाई क्लियर गर्नुपर्छ। आयोगमै सम्पर्क गरेर कि नियमावलीमा त्यो व्यवस्था छ, सेवा प्रमाणित गर्नुपर्छ कि। के अरे अहिले हाल कार्यरत विद्यालयको विवरणको बारेमा भन्नुभएको होइन सर? हजुर, त्यो भरियो होइन सर, त्यो कार्यरत भएको विद्यालय अस्थायी नियुक्ति लिएको उहाँको चाहिँ देखाइयो होइन। अस्थायी उहाँको चाहिँ यो सरको चाहिँ फेरि स्थायी नै हो। उहाँको चाहिँ थाहा नै हो। अस्थायीवाला कोही हुनुहुन्छ सर? अस्थायीको लागि त अनुभव चाहियो नि, अनुभवको लागि हुन्छ त्यो अस्थायी चाहिँ भर्नुपर्छ है। त्यो फेरि इन्टरभ्यूमा लिएर जाँदा त्यसको नम्बर हुन्छ कि। ग्रेट, एक्ज्याक्टली सरले भन्नुभएको बल्ल अलिकति मलाई चित्त बुझ्यो है सर। अस्थायीले त त्यो कार्यरत अघिल्लो विद्यालयहरूको बोर्डिङ स्कुलहरूको त जोडिँदैन होला होइन राजेन्द्र सर? बोर्डिङको जोडिँदैन सर, बोर्डिङको कामै छैन, के अर्थै छैन बोर्डिङको। भनेपछि 1 वर्ष अगाडिदेखि कुनै सरकारी स्कुलमा करारमा काम गरेको छैन उसले भर्नु पर्यो होइन सर? त्यो चाहिँ अघिल्लो कार्यरत विद्यालयको चाहिँ पर्यो। हो, त्यही कुरा के सर। यहाँ अहिले हाम्रो साथीहरूको विवाद त्यसैमा परेको छ। यो करारमा भएकाहरूले 1 वर्ष अगाडिको चाहिँ भर्ने कि नभर्ने भन्ने कुरा आयो सर। अनि यस्तो के जस्तै यो कुराहरू त पछि फेरि इन्टरभ्यूमा सबै कागजात बुझाउनु पर्छ होइन? त्यो बेला होला नि त चाहिने। यो त पछि यस्तो भयो विवेक सर। अहिले हाम्रो राजेन्द्र सरले भन्नुभएको कुराले मलाई यहाँनिर चित्त बुझ्यो, किनभने कार्यरत अघिल्ला विद्यालयको विवरणहरू भर्दाखेरि जस्तो सुरु गरेको मिति उसले त टुङ्ग्याएको छैन, काम गरिरहेको छ। भोलि इन्टरभ्यूमा जाँदाखेरि तपाईँले यस्तो विवरण भर्नुभएको थियो नि त, किन भन्दाखेरि मैले कार्यरत थिएँ नि त यो स्कुलमा भनेर देखाउनलाई चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो लाग्यो होइन राजेन्द्र सर? हो, त्यो त राख्नै पर्छ फेरि। त्यो भोलि इन्टरभ्यू मात्र लिएर गएर अर्थ रहँदैन होइन। किनभने भोलि इन्टरभ्यूमा जाँदाखेरि तपाईँले फर्म भर्दाखेरि कार्यरत पहिले स्कुलमा काम गरेको छु भने त खुलाउनु भएको रहन्छ त। अनि तपाईँको अहिले कागज बनाएर ल्याउनु भएको होला नि त भनिदियो भने त सिद्धियो नि त। त्यही विवरण अनुसारको पछि मागिन्छ कि तपाईँको त्यहाँ सबै फेरि नाम निस्किसकेपछि त्यहाँ सबै विवरण भर्नुपर्छ। त्यहाँ फर्म भर्नु लगाउँछ इन्टरभ्यूमा जानुभन्दा अगाडि होइन। फेरि फर्म भरेर त्यहाँ सबै इन्फर्मेसनहरू लिएर चाहिँ फोटोकपी पनि राख्नुपर्छ सँगसँगै। अनि त्यो पहिलाको त्यो इन्फर्मेसनसँग म्याच गर्छ क्या त्यहाँ। अनि त्यो गर्दाखेरि फेरि भोलि यहाँ हामीले भरेनौँ भने त त्यहाँ भोलि साथीहरूको जागिर हुने साथीहरूको पनि समस्या भइगयो नि। त्यो त त्यही भएर याद गर्नुपर्छ, यो कुरा कन्फर्म गरौँ है। कतिपय कुराहरू यो हतारमा चाहिँ यो के अरे अनलाइन बनाएको छ। अब सबै कुराहरू यहाँ अब धेरै कुराहरू होइन। यहाँ अनलाइनको पनि दुईटा कुरा देखियो कि आज विवेक सरबाटै म दङ परिसकेँ। दुईटा कुरा यहीँ आइसकेको छ कि अहिले सरले देखाउनु भएको साइटको चाहिँ साथीको चाहिँ आइडीमा त्यो कार्यरत अघिल्ला विद्यालयको विवरण छ। अगाडिको त्योभन्दा अगाडिको कुनै एउटा आइडी देखाउनु भएको थियो, त्यहाँ चाहिँ छैन फेरि। त्यो त कार्यरत राख्नै पर्छ, त्यो अनिवार्य। तर यो सरले चाहिँ पहिला रमेश सरकै साथीहरू हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँले चाहिँ अहिले चाहिँ अब यो पैसा चाहिँ तिरेन उहाँलाई कुरा गरौँ। तर उहाँ चाहिँ अहिले निमाविको थाहै हुनुहुँदो रहेछ। उहाँले लिनु भएको छ। उहाँले भनेपछि पहिला नि पढाउनु भएको होला नि त। उहाँले 40 नाग्नु भएको छैन भने त सेवा प्रमाणित गर्नु परेन। 40 नागिसक्नु भयो। त्यसपछि उहाँले सेवा प्रमाणित अनि उहाँको एक्सेप्ट भयो त? जस पैसा चाहिँ तिरेन मैले हेर्नुपर्छ। तर उहाँको चाहिँ ऊ चाहिँ भइसक्यो कि मैले एप्लाई चाहिँ गरिदिइसकेको छु। ए ल ठिक छ, म पठाइदिन्छु है। अब रमेश सरलाई भोलि फोन गरेर त्यो कन्फर्म गरौँ। फेरि त्यो लिन जानुपर्छ भने फेरि मलाई जिल्ला शिक्षा कुद्नुपर्छ कि त्यसको फर्म हुन्छ, त्यहाँ फर्म भर्नुपर्छ। सर यो जुन विवेक सर जुन अहिले हाम्रो राजेन्द्र सरले भन्नुभएको कन्टेन्ट प्लस जुन मैले एउटा राखेको थिएँ साथीहरूले भनेको कुरा जुन चाहिँ युनियनमा पठाउन सक्नु भएन उहाँहरूले, अनि मैले त्यही कारणले होल्ड गरेँ उहाँहरूलाई। हुन पनि होल्ड हुन पुगिया छ यो कुरा पनि। के गरौँ रमेश सरसँग हामीले सोधौँ कि सरले यसो बुझिदिनुहुन्छ सर? हजुरहरूले नि भन्नु न। म नि फोन गरौँ रमेश सरलाई भोलि है।
अनि के हुन्छ अनि त्यो अनुसार अनि छलफल गरौँला नि त। भोलि हामी 5 बजे हाम्रो चाहिँ त्यो त्यसमै यही कुरा गरौँ कि यो फेरि क्लासको कुरा गर्ने कुरा भएन। अथवा रमेश सरले भोलि क्लास लिने नै भएपछि त्यो कुरा रमेश सरसँग त्यो बेला पनि गर्नु त मिल्छ। बेलुका 8 बजे लिनुहुन्छ 8:15। बेलुका रमेश सर चाहिँ एकछिन फ्लोर मागेर कुरा गरौँ होला है बरु। ए हुन्छ सर, हस् सर, आजलाई शुभरात्रि। अब हस् आज विवेक सरले धेरै नै कलेज जानु पर्छ। राजेन्द्र सर मलाई नम्बर टेस्ट गरिदिनु त सर। राजेन्द्र सर हस् सर, राजेन्द्र सरले मलाई पर्सनल उसमा नम्बर टेस्ट गरेर छोडिदिनु सर। म सरसँग पर्सनली कन्ट्याक्ट गर्नुहुन्छ। विवेक सर 1 मिनट इन नगरिदिनु होला। हुन्छ। मेरो उसमा जुममै पठाइदिनु भयो हुन्छ सर, जुम च्याटमै। सर निस्किनु भयो कि हो? राजेन्द्र सापकोटा सर मलाई टेस्ट गरिदिनु त। ल मैले एभ्रीवानमै राखिदिएको छु ल नम्बर है। ठिक छ सर। टिचरको नम्बर त ओपनै हुन्छ नि त। मास्टर हो नि त होइन, बुढाले तरिका त सही निकाले है त। हस् धन्यवाद राजेन्द्र सर। हस् कन्ट्याक्टमा रहेर अनि ए हुन्छ सर, प्लिज सर। हस् हुन्छ सर, हुन्छ। मैले थाहा पाएको कुरा त सेयर गरौँला सर है। आजलाई छुटौँ है त, शुभरात्रि। अब त इन गर्दा पनि हुन्छ होला। हुन्छ सर हजुर यो उको लाइसेन्सको विषयमा नि सर। हजुर ऊ बिनाको के अरे यो ग नम्बरको उसले के भनेको छ भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट भन्ने छ नि सर त्यहाँ। हजुर त्यसको विज्ञान गणित अङ्ग्रेजी कार्यालय लगायतकोमा चाहिँ 10 महिने तालिम नभए पनि हुन्छ भन्ने कुरा गरेको छ सर। यसको चाहिँ त्यो भन्न खोजेको ऊ चाहिँ लाइसेन्सै हुनु पर्यो सर। ए बिएड नगरे पनि हुन्छ सर, इङ्ग्लिसकोले एकाउन्टकोले होइन, त्यहाँ छ नि केही सब्जेक्टहरू छ नि, त्यसले बिएड नगरे पनि हुन्छ। बिएड नगरे पनि लाइसेन्स पाउँछ। त्यो लाइसेन्सले आयोगमा भर्न पनि पाइन्छ, तर त्यो माविमा मात्र भर्न पाइन्छ, निमाविमा र प्राइमेरीमा चाहिँ भर्न पाइँदैन। कुरा स्पष्ट। ए हजुर सर, हजुर। ए माविमा मात्र हो सर। हजुर, आफ्नो विषयमा माविमा मात्र भर्न पाइन्छ। त्यो जस्तो मेरो चाहिँ लाइसेन्स छ, म अब सपोज म एकाउन्टको मान्छे हो, तर मैले बिएड गरेँ नि, बिएड गरेपछि मैले प्राइमरीमा पनि भरेर जागिर खाएँ,